ऐसे ही 2878 जना विद्यार्थी भएको स्कुलमा विद्यार्थी भएको स्कुलमा सोह्र सय बाहन्न जना पास भए जस मध्ये के अरे सोह्र सय बाहन्न अलिकति धेरै राखे बाह्र सय छब्बिसजना पास भए जस मध्ये 796 केटा थिए सौ सय पच्चिसजना फेल भए एक सय 96 केटी परीक्षामा अनुपस्थित भए एक सय 96 केटी परीक्षामा अनुपस्थित थिए कक्षामा जम्मा 1652 चाहिँ केटा थिए एकमा कतिजना केटी फेल भए कतिजना केटी पास भए कतिजना केटा अनुपस्थित भए लैदी गर्नु पर्यो 2878 जना विद्यार्थी भएको स्कुलमा 1226 जना पास भए जसमध्ये 796 केटा थिए 1425 जना फेल भए 196 केटी परीक्षामा अनुपस्थित थिए कक्षामा जम्मा 1652 केटा थिए भने अब यो गर्नुपऱ्यो यो चाहिँ हेर्नुहोस् है यो चाहिँ प्यासेज टाइपको भयो अब यहाँ हेर्नुहोस् है अब यस्तो दुईवटा प्याटर्न यो जहिले पनि यो दुईवटा जेन्डर भएकोमा तपाईँले यहाँ हेर्नुहोस् यसरी नसार्नुहोस् पहिले पछि बुझिन भन्नुहुन्छ म पहिला क्लियर पार्छु तपाईँले यहाँ नबुझि मलाई भन्नु होला यो दुईवटा जेन्डर भएकोमा म तपाईँलाई ट्रिक दिन्छु जम्मा मान्छेमा के हुन्छ भन्दा विद्यालयमा 2878 जना विद्यार्थी त्यहाँ कि केटा हुन्छ कि केटी हुन्छ हेर्नुहोस् है यो अहिले केही पनि नभन्नुहोस् कक्षामा कि केटा हुन्छ कि केटी हुन्छ त्यहाँभित्र फेरि के हुन्छ पास फेल र अनुपस्थित कि पास कि फेल कि अनुपस्थित
कि जहाँ नदिने हुन्छन् कि पास हुन्छन् कि फेल हुन्छ त्यो पासमा पनि फेरि केटा र केटी नै हुन्छ केटा र केटी हुन्छ फेलमा पनि केटा र केटी नै हुन्छ केटा र केटी हुन्छ फेरि अनुपस्थितमा पनि केटा र केटी हुन्छ यो पहिला बनाउने अब के केमा त मतदाता मतदातामा महिला पुरुष यो चाहिँ भोट हाल्न जाने भोट हाल्न नजाने बदल महिला पुरुष महिला पुरुष महिला पुरुष अब कामदारमा महिला पुरुष कामदारमा महिला पुरुष अब विवाहित महिला पुरुष अविवाहित महिला पुरुष अनि यो बच्चा भएका महिला पुरुष यसरी तपाईँहरूलाई जहाँ दुईटा जेन्डर आउँछ यस्तो तालिका बनाउनु ल हेर्नुहोस् है यहाँ तपाईँले कन्फ्युजन हुनु ल अब अब तपाईँको मिल्छ यदिसम्म उसले दिएका जति मान राख्नु यदिसम्म कन्फ्युजन छ फेरि चाहिँ भन्छ है विद्यार्थी विद्यार्थी पास फेल अनुपस्थित केटा केटी अब उसले दिएको जति मान राख्छु जम्मा 1652 केटा थियो उसले दिएको जति पहिला मान राख्ने 1652 1226 पास 1226 पास जसमध्ये 796 केटा 796 केटा फेल 1425 फेल अनि यसले दिएको त यति हो 196 केटी अनुपस्थित यति दिएको छ यसले यसले दिएको जति मैले मान राखेँ फेरि एकचोटि जम्मा दियो जम्मा राखेँ यहाँ केटा जम्मा केटा राखेँ पास दियो पास राखेँ तीमध्ये केटा 796 केटा थिए 796 केटा 1425 फेल फेल राखेँ अनि केटी अनुपस्थित केटी परीक्षामा अनुपस्थित 196 उसले दिएको जति मैले मान राखेँ अरू मैले केही गरेको छैन यहाँसम्म अब तपाईँले भन्नु पऱ्यो जम्माबाट केटा घटाएपछि के को सङ्ख्या आउँछ केटीको सङ्ख्या तपाईँहरू भन्नुहोस् मैले यसो तपाईँहरूलाई सोध्दै जान्छु तपाईँहरू भन्दै जानुहोस् मैले लेख्दै जान्छु जम्मा मान्छेबाट केटाको सङ्ख्या घटाएपछि केटीको सङ्ख्या आउँछ कति हुन्छ कि राज कोइरालाले मिलाइसक्नु जम्मा विद्यार्थीबाट केटाको सङ्ख्या घटाएपछि केटीको सङ्ख्या आउँछ 1226 जम्मा विद्यार्थीबाट केटाको सङ्ख्या घटाएपछि केटीको आउँछ त्यो फेल र एब्सेन्ट फरक कुरा त्यसो भए त हाम्रा बाहिर जाँदै दिन नजाने नि ती फेल भए भन्ने हुन्छ हाम्रा बाहिरले यो शिक्षक सेवाको जाँच चाहिँ दिएको छैन ती फेल भएका हुन् त त्यही भएर तपाईँको परीक्षामा उपस्थित यति भनेर लेखा हुन्छ जहिले पनि हेर्नु मार्क सङ्ख्या यति परीक्षामा उपस्थित यति अनि पास यति फेल कहिले पनि अनुपस्थित पास फेलमा काउन्ट हुँदैन एकदम नै ख्याल गर्नुहोस् है पास फेलमा अनुपस्थित काउन्ट हुँदैन त्यो त अनुपस्थित आउट भइसक्यो त्यो जाँच दिने भए मध्ये पास फेल त्यस्तो अब जाँदै नदिए मान्छेले कसरी फेल हुन्छ जो मान्छेले परिचय दिएको छैन त्यो पास फेलको कुनै भए जन्मे छोराको माया लाग्छ जन्मदिन जन्मे छोराको माया लाग्छ अब मान्छे जन्मे भने पो मर खेल्छ जन्मदिन जन्मे होइन कि मर कि अब यहाँ हेर्नु है अब यो ल यो अनुपस्थित कतिजना हुन्छ लगाउनुहोस् त जम्मा 2878 छ 2878 मध्ये यो पास 1226 फेल 1425 यो दुईवटा जोड्दा पास र फेल गरेर 2651 आयो यो 2878 मध्ये पास फेल यो दुईवटा जोड्दा यति आयो यो घटाउँदा 327 यो चाहिँ कहाँ आयो अनुपस्थित यो पास र फेल प्लस अनुपस्थित त्यसो भए यो अनुपस्थित 227 मध्ये केटी 196 भए केटा कति यो 227 अनुपस्थित मध्ये केटी 196 भए केटा कति योबाट यो घटाइदिएपछि यो आइहाल्छ अब यो 1226 मा 796 केटा भएपछि केटी कति
यो 1226 जना जम्मा पास पास मध्ये केटा 796 पास भएपछि केटी कति योबाट यो भन्नु होला 430 केटी यो 1226 मा यो केटा घटाउँदा केटी 430 अब अब जम्मा केटी कति जम्मा केटी हेर्नुस् है जम्मा केटी त 1226 छ 1226 जना जम्मा केटी हेर्यो केटी जम्मा 1226 त्यो मध्ये 196 जना अनुपस्थित अनुपस्थित एब्सेन्ट केटी 196 प्लस यो पास केटी चाहिँ 430 यो केटी एब्सेन्ट केटी 196 पास केटी 430 पास मध्ये केटी 430 जम्मा 1626 मध्ये कतिजना पास र एब्सेन्ट भए थिए यो 626 हेर यो दुईटा जोड्दा 626 जम्मा 1226 केटी मध्ये एब्सेन्ट र पास गरेर दुईटा गरेर 626 आयो यो दुईटा गरेर 626 जम्मा केटीबाट पास र अनुपस्थित घटाएपछि फेल आउँछ यो भनेको 600 हेर यहाँ फेल 600 त्यसो भए 1425 केटी मध्ये 600 फेल भए कति केटा पास कतिजना भन्नुहोस् त 1425 केटी मध्ये 600 जना फेल भए कति केटा पास भन्नुहोस् कति केटा पास भयो भन्नुहोस् 825 पास भयो अब यति भरिसकेपछि त यहाँ त एक सेकेन्ड पनि लाग्दैन अब यो आफै आइसक्यो कतिजना केटी फेल ल भन्नुहोस् कतिजना केटी फेल यो दिएकोमा कतिजना केटी फेल 600 जना केटी फेल कतिजना केटा फेल कतिजना केटी पास 430 केटी पास 430 कतिजना केटा एब्सेन्ट 31 जना हो तपाईँलाई सुरुमा चाहिँ यो गाह्रो जस्तो लाग्छ ठ्याक्क तालिका बनाएपछि त एक सेकेन्ड यो चारा क्वेसन गर्न एक सेकेन्ड पनि लाग्यो अनि मिस्टेक पनि हुँदैन तर माथि यो हेर्नु यो कसरी डुबाउँछ भने नि सबभन्दा यो लास्टमा आइदियो यो 600 यो सबै नाम भर्दै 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 लास्टतिर आइदियो त्यही चाहिँ पहिला सोधिदिन्छ अनि तल पढो माथि पढो तल पढो माथि पढो नजानेर होइन कि टाइमै डुबाइदिन्छ आउँ त मिल्न त मिलिहाल्छ तर यी फेल भएको फेरि भनिदिनु भन्नुहोस् जम्मा केटी 1226 त्यो मध्ये केटी एब्सेन्ट 196 अनि पास केटी 430 अनि यो दुईटा जोड्दाखेरि 626 आयो अब यहाँ म फेरि एकचोटि है तपाईँलाई जोड्न घटाउनै आउँदैन भने मात्रै यो आउँदैन हेर्नुहोस् जोड्न नै आएन भने मात्रै यो आउँदैन एकचोटि फेरि हेर्नुहोस् कहाँनिर चुक्यो भन्ने बुझ्नुहोस् जम्मा मान्छे 2878 2878 मान्छे मध्ये कि केटा हुन्छ कि केटी हुन्छ अरू त हुँदैन विद्यार्थीमा कि केटा कि केटी त्योभित्र नि पास फेल र एब्सेन्ट पास फेल एब्सेन्ट यसमा पनि केटा केटी अरू त केही नै होइन नि त केटाकेटी कसरी झुकिन्छ यो त जहाँ दुईवटा जेन्डर हो त्यसरी उसले दिएर नि मान्दा यो 1296 जना पास भयो 1296 जना पास भयो त्यो मध्ये 796 केटा 1425 फेल 1425 जना फेल भए 196 केटी अनुपस्थित अनि 1652 केटा यति दिएछ अब घटाउन आउँदैन भने अब यो नआउनु हुने त तपाईँको त्यो जोड्न घटाउनु नै सिक्नु पर्ने अवस्था जम्मा मान्छेबाट केटा घटायो भने केटी आउँछ यो जम्माबाट केटा घटाउने बित्तिकै 1226 यो चाहिँ के चाहिँ बुझ्नु भन्नु मलाई यति भन्नु नि त ल यो जम्मा मान्छेबाट केटा घटाएपछि केटी अब कन्फ्युजन छ
जम्मामा कि पास हुन्छ कि फेल हुन्छ कि एब्सेन्ट हुन्छ जम्मा जोड्दा 2878 आउनु पर्ने यो पास 1296 यो फेल 1425 यो दुईटा जोड्दा 2651 आयो यो घटाउँदा यो 227 चाहिँ एब्सेन्ट यो 227 जना मध्ये 196 जना केटी भएपछि 227 मा 196 गर्दा 31 केटा यो 1296 मा 796 घटाउँदा यो जम्मा पास बाट केटा घटाउँदा केटी पास अनि यो 1425 अभियान त यी यी केटी पास पास केटी 430 यहाँ 430 एब्सेन्ट केटी 196 एब्सेन्ट 196 यो दुईटा जोड्दा 626 जम्मा केटी 1226 हेर यो मान जोड्दा 626 आयो यो घटाउँदा बाँकी के रह्यो त भन्दा यो एब्सेन्ट पनि भइसक्यो पास पनि भइसक्यो यो जुन बाँकी छ यो चाहिँ फेल अनि यो घटाउँदा 825 अब के नै बुझिएन ल भन्नुहोस् अब यहाँ नबुझे के ल भन्नु पाँच जोड जति गरिसक्यो नबुझ्नुहुन्छ नि अनि त यहाँ केटी फेल केटी 600 केटा फेल 825 केटी पास 430 एब्सेन्ट केटा 31 अब यसमा कन्फ्युजन के छ ल भन्नुहोस् अब बुझ्नु भएन अब यी टोटलमा यो झुकिँदैन अब त जस्तो आयो पनि यसमा चार अरे अब एउटा म दिन्छु घर अरूलाई म दिन्छु भन्नुहोस् अब भन्छु हजार जनामा गरिएको मत सर्वेक्षणमा छ सय पुरुष छन् पाँच सय पचास पक्षमा थिए जसमध्ये 300 चाहिँ पुरुष थिए पचास केटी के अरे महिला तटस्थ थिए पचास महिला तटस्थ थिए पचास महिला तटस्थ थिए अब 350 जना चाहिँ विपक्षमा थिए 350 जना चाहिँ विपक्षमा थिए ल अब एकमा विपक्षमा महिला दुईमा विपक्षमा महिला विपक्षमा पुरुष तटस्थ पुरुष सानो तटस्थ पुरुष चारमा चाहिँ पक्षमा महिला ल नगर्नुहोस् त अब यहाँ हेर्नु नि जम्मा मान्छे हजारजना हजारजनामा कि त महिला हुन्छ कि त पुरुष हुन्छ
मेल र फीमेल हुन्छ यहाँ तीनटा आइटम छ यहाँ एउटा पक्षमा छ एउटा विपक्षमा छ एउटा चाहिँ तटस्थ यहाँ पनि महिला र पुरुष मेल र फीमेल यसरी महिला र पुरुष मेल र फीमेल यसरी महिला र पुरुष मेल र फीमेल ठ्याक्क दुईटा जेन्डर भएको त यस्तो बनाएर अब जम्मा यसले भनाइदिएको छ 600 पुरुष तीमध्ये 300 पुरुष ए पक्षमा 550 550 मध्ये 300 550 मध्ये 300 अब 350 विपक्षमा अनि 50 महिला तटस्थ यसले दिया त यति हो नि त यति दिया हो अब यहाँ घटाउँदै राख्दै आऊ यहाँ कति भन्नुहोस् म तपाईँहरू भन्नु म त लेख्ने मात्रै काम गर्छु यहाँ मैले कति लेखौँ भन्नुहोस् तपाईँहरू म त अब के बोल्दैन तपाईँहरूले गर्नु यहाँ 400 तपाईँहरूले ठिक भन्नु यहाँ कति भयो यहाँ मैले कति लेख्ने यहाँ कति लेख्ने जम्मा 1000 हुनुपर्ने यहाँ 900 आयो यहाँ कति यो 550 350 900 आयो 1000 मध्ये 900 गएपछि सो आयो यहाँ मैले कति लेखेँ यहाँ 50 यो 550 मध्ये 350 यहाँ गएपछि यहाँ कति गाने यहाँ कति यहाँ 250 अब जम्मा महिला छन् 400 हेरियो 250 र 50 जनाले 250 र 50 जनाले कति आयो 250 र 50 जनाले 300 जम्मा महिला 400 छन् 300 जना यो 50 र 250 र 300 आयो बाँकी रह्यो 100 जना चाहिँ विपक्षमा यहाँ चाहिँ कतिजना यहाँ चाहिँ कति 250 अब तपाईँको जस्तो विपक्षमा महिला 100 विपक्षमा पुरुष 250 तटस्थ पुरुष 50 पक्षमा महिला 250 अब यो जस्तो आयो नि तपाईँले